म युद्ध भूमिमा जवान जस्तै भाग्यसँग लडिरहे। यो मनको घाउ ठिक पार्दा पार्दै डाक्टर भन्दा बढी भए। पीडा लुकाई मनमा सधैँ ओठमा हाँसो भरिरहे। यी ओस्कार पाउनेहरूको भन्दा राम्रो मेरो अभिनय। जो आउँछ ढुट्टो बजाउँछ, म मादलको खरी भएँ। म गुलेलीको चोट सहेर उडिरहेको चरी भएँ। म जिन्दगीको सगर चढ्न पर्वतारोही सरी भएँ, तर जति अघि बढिरहे म त्यति पछि झरिरहेँ। म ऋषि मुनिको सरापले कुरूप भएको परी भएँ। जिन्दगीको ऐना हेर्दा हरेक पल्ट मरिरहेँ। म सही छु कि गलत भन्दै आत्मविवाद गरिरहेँ, तर आफ्नै मनको अदालतमा साला वकिल सरी भएँ। म जिन्दगीको जहाजभित्र पाइलोट जस्तै बनिरहेँ। उडान भर्ने आसमा सधैँ एकै ठाउँमा अडिरहेँ। कहिले अरबौँका सपना बोकी संसारकै धनी भएँ, कहिले खल्तीमा 100 को खुल्ला हुँदा 200 पल्ट गनिरहेँ।